भन्ने थिएँ सुन सकसले कथा मेरो जिन्दगीको, भन्ने थिएँ सुन सकसले कथा मेरो जिन्दगीको, छाम्छु रुन्छु दुख छ जता जता मेरो जिन्दगीको, झर्दैन आँछु रोए पनि सकियो नि होला सायद, झर्दैन आँसु रोए पनि सकियो नि होला सायद, वर्ष नयाँ तर उस्तै व्यथा मेरो जिन्दगीको, छाम्छु रुन्छु दुख छ जता।